Okay, namaste everyone. Aaja hami chahi flood level mapping. Jastai kunai thauma kunai watershed area ma chahi flood ko mapping garnu paryo bhane animation ko rupma chahi ArcGIS bata kasari dekhaune ta. Tyo hami herdai chhau. Yesko lagi hamlai chahinchha euta layer jahan chahi hamsang elevation profile hos. Tyo dam bhanyau hamle tespachi अब यदि हम वाटरशेड एरिया पिच करते समय हमें चाहिए तो वाटरशेड को बाउंड्री जो हमें अगिल ट्यूल में कर सकता ये दु चार लेयर लेकर हमी आर्क मैप भन्दा आर्क सीन बाट फ्लड को काम कर जैसे हमें हिजो अस्त आर्क मैप में यह बनाई सकता थे अब हम आर्क मैप होने कि आर्क सीन बाट जान्छौ अल प्रोग्राम्स मा तपाईले ArcGIS फोल्डर भि जान भयो भने आर्क मैप सँगै आर्क सीन पनि देखिन्छ आर्क मैप बाट चाहिँ हामीले के काम गर्यो भन्दा डेम ले राख्यौ र फिल गर्दै फ्लो डाइरेक्सन फ्लो एक्युमुलेसन त्यसपछि तपाईको स्न्याप पावर पॉइंट गर्दै चाहिँ लास्टमा वाटर सेट को बाउन्ड्री चाहिँ हामीले क्रिएट गर्यौ अब यो दुईटा फाइल लाई चाहिँ हामी आर्क सीन मा लगेर एनिमेसन ग्रुप मा राख्दै छौ मैले ArcGIS लाई बन्द गर्दिए ArcScene ओपन भइराछ ArcScene बाट चाहिँ के छ भन्दा भने हामीले जुन लेयर लाई काम गर्दै छौ त्यो लेयर चाहिँ 3D रूपमा भिजुअलाइज गर्दै काम गर्न सकिन्छ त्यतै 3D भिजुअलाइजेसनमा चाहिँ हामी काम गर्छौँ भनेर यसलाई मैले डिफल्टमा राखेको छु अब हाम्रो त्यो दुईवटा लेयर्सहरू एड गरौँ जुन चाहिँ वाटरसेटको डेम थियो हामीसँग यो बनाएको डेम हम देख सकते हैं यहाँ ArcGIS में चाहिए लाइक फ्रीली जरा जिन जिन डायरेक्शन में भाई भी रोटेट कर हेन सकने खाल इसमें फीचर तेरी हमें एड कर हमने बना वाटर सेट को बाउंड्री इसमें देखिए थ्री डी भाग परफेक्ट देखिए इसमें अब के गरौँ भन्दा एकचोटि क्लिप गरेर हामी खालि वाटर सेटको बााउन्ड्री मात्र भयो बाँकी राख्नु यसमा बाँकी डेमलाई चाहिँ हटाइदिउँ सेम तरिकाको जुन पहिला हामी गर्थ्यौँ मेन रास्टरलाई क्लिप क्लिपलाई पनि फेरि क्लिप गरेर वाटर सेट बााउन्ड्री मात्रै बाँकी राख्नु पर्दैछ हामी यसलाई क्लिप गर्ने चाहिँ हामीले वाटर सेट बााउन्ड्रीले क्लिप गर्दैछौँ मेन जुन रास्टर छ त्यसलाई वाटर सेटको बााउन्ड्रीले र हामी यहाँनिर यो युज इनपुट फिचर भन्ने चाहिँ टिक गर्नु बिर्सिनु भएन अहिलेलाई मैले डिफल्ट फोल्डरमै काम गरिरहेको छु यसलाई केही अरू चेन्ज गरिनँ यसलाई ओके गरेँ मैले यो मैले तल्लो लिएर पनि माथिको मैले अब लेयर आएको छ यसलाई हटाइदिँदा भयो र अब हामीसँग दुईवटा लेयर छ यसले यसलाई छुप्पै ठ्याक्कै देखिन सकिन्छ यसलाई हामी हल्लो गरेर हेऱ्यौँ भने त्यो हाम्रो बााउन्ड्रीभित्र भएर देखिन्छ फिल कलरलाई मैले नो कलर गरेँ आउटलाइन विथ वन गरेर आउटलाइनको कलर ब्ल्याक गरिदिने हो भने त्यो एरिया चाहिँ देखिने हो हामीलाई अब यसलाई हलो नगरौँ हामी हलो नगरिकन यसलाई के गरौँ भन्दा एकचोटि यसको ओप्याकमै राखौँ
वाटर कलर राखेर मैले वन यसमा अनि बाउन्ड्रीको कलर पनि त्यही राखौँ अथवा आउटलाइन विड्थ जिरो गर्दै पनि हुन्छ अघि भए पनि यो कलरमा देखिन्छ पछि हामी एनिमेसनमा राम्रोसँग देख्न सक्छौँ अब के गरौँ भन्दा जुन हामी ArcScene-मा छौँ भने यसलाई अलिकति 3D रूपमा भिजुअलाइज गरौँ त्यसको लागि राइट क्लिक प्रपर्टिजमा जान्छौँ हामी त्यो डेमको र त्यहाँ हामीसँग त्यो डेमको बेस हाइट कति मान्ने र त्यो बेस हाइटबाट चाहिँ यसलाई एलिभेटेड प्रोफाइलमा चाहिँ देखाउँछ हामी जस्तै यो लेयरको बेस फाइल बेस रास्टरलाई युज गरेर एलिभेसनमा लिएर आयो भने पनि एप्लाई गऱ्यौँ भने हाम्रो डेम चाहिँ यस्तो देखियो म एकछिन मुभ गरेर देखाउँछु हेरौँ त यो डेम पहिलाको लेयरभन्दा अलिकति त्यसपछि हामी अन्डुलेसनहरू देख्न सक्छौँ सर्फेसमा यसमा जुम गऱ्यो भने हेरौँ त यो खालको लेयरिङ चाहिँ देखिन्छ हो भने चाहिँ हामी कहाँ फिचर चाहिँ सङ्केत छ कहाँ चाहिँ राइजहरू भएको छ अथवा कहाँ डाँडा छ कहाँ खोलाहरू छ हामी स्पष्ट रूपमा 3D रूपमा चाहिँ भिजुअलाइज गर्न सक्छौँ यसलाई पहिलोचोटि देख्दा चाहिँ रमाइलो नै देखिन्छ यो हेरौँ त हामी सिम्पल यहाँबाट सोध्छ यहाँ अर्को डिप्रेस्ड ल्यान्ड रहेछ माथि हाइटमा गएर पनि ओके अब यसमा हामीले हेर्नु पऱ्यो भने यो लेयरलाई हामी यसरी हेरिरहेको छ हाम्रो आउटलेट पोइन्ट चाहिँ यता छ आउटलेट पोइन्टलाई हामी एक्ज्याक्ट साउथमा राखौँ हाम्रो टोटल वाटरसेड एरिया त्यस्तो रहेछ अहिले अलिकति कलरिङ गरेर हेरौँ न त राम्रो कलर देखियो ब्ल्याक एन्ड व्हाइट भन्दा पनि सिम्बोलोजीमा गएर हामी यो कलर प्याटर्नलाई यो एउटा कलर प्याटर्न चुज गरौँ हामी एप्लाई गऱ्यौँ भने अलि राम्रो खालको प्याटर्न चाहिँ हामी यसमा देख्छौँ हायर एलिभेसन चाहिँ डार्क उसमा छ र त्योभन्दा पनि डार्क हायर हाम्रो फेरि व्हाइटमा छ त्यसरी अरू भ्यालुजहरूलाई चाहिँ देखाएको छ यसमा अब नेक्स्ट पार्टमा चाहिँ हामी के गर्नुपर्ने हुन्छ भन्दा जुन हामीसँग भएको लेयर छ तलपट्टिको त्यो लेयरलाई लिएर हाम्रो अब हामी एनिमेसनमा जान्छौँ अब हामी एनिमेसन पेन भन्ने यहाँ छ माथिपट्टि राइट क्लिक गरेर हामी एक्टिभेट गर्छौँ एनिमेसन भन्ने जुन यहाँ आएर बसेको छ यसरी आएर बस्छ यसलाई मैले लगेर यहाँ राखेँ अब हामी जान्छौँ एनिमेसन म्यानेजरमा र म्यानेजरमा गएपछि अब हामी यहाँनेरि कुन लेयरलाई लिने भन्ने कुरा छ हामी लेयर चाहिँ वाटरसेड बाउन्ड्रीलाई लिएर चाहिँ एउटा की फ्रेम क्रिएट गर्नुपर्ने हुन्छ जहाँ क्रिएटमा जाउँ र कुन टाइप चाहिँ एउटा लेयरलाई लिएर काम गर्दैछ हामी र सोर्स अब्जेक्ट चाहिँ वाटरसेड बाउन्ड्री हुन्छ लेयर वान भनेर यसलाई क्रिएट गरौँ अब क्रिएट गर्दैछौँ अब हामीलाई कतिवटा चाहिन्छ त फाइल बनाउनलाई भन्ने हिसाबमा जाँदै गरौँ त्यो भनेको कतिवटा फ्रेमको चाहिँ एनिमेसन गर्दैछौँ हामी जस्तै मिनिमम 10-15 भन्दा तल नगरौँ 15 जतिको नम्बरमा चाहिँ हामी काम गऱ्यौँ भने जब एनिमेसन हुन्छ हामी एड गर्दै जान्छौँ 5, 7, 10, 11, 12, 13, 14, 15 यसलाई मैले क्लोज गरेँ अब यो क्लोज गरिसकेपछि एक यहाँ आउँछौँ यो लेभलमा आउँदा यो ट्रान्सलेसन जेटको फ्याक्टर चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ भनेको त्यो लेभलबाट कति माथि तल आउँदै गर्छ भनेको जस्तै हाम्रो लो एलिभेसन हेरौँ त यसको फाइल चाहिँ 951 छ भने चाहिँ ट्रान्जेसन जेड हाम्रो त्यो जुन मेन लेयर छ अहिले ArcScene-मा हेर्दाखेरि 0 छ त्यही भएर हामी केही डिफ्रेन्स देखिरहेको छौँ दुइटाको बिचमा हामीले सुरु के गर्नुपऱ्यो भन्दा यसको सुरुवात 950 सुरु गर्नु पऱ्यो त्यसपछि अब हामी कतिको स्केलमा त्यसलाई अपलिफ्ट गर्ने त 50 मिटरको एलिभेसनले गर्ने हो कि 1-2 मिटरको एलिभेसनले गर्ने एनिमेसन त्यो चाहिँ अब हाम्रो
कतिले हामीले प्रीफ्रेम ट्रेड गर्छौँ त्यही हिसाबमा हेरौँ। जस्तै अहिले अहिलेलाई यसलाई हेर्नु पर्दाखेरि हामी 50-50 मिटरको स्पेसिङमा लगेर हेरौँ एनिमेसनलाई 950 बटा 1000 1150, 1100, 1150, 1200, 1350, 1400, 1450, 1500, 1550, 1600 यति भइसकेपछि हामी यसलाई अब क्लोज गरौँ है त। एकचोटि एनिमेसन पेनमा हामी यहाँ प्ले भन्ने अप्सनमा गएर यसलाई एकचोटि चेक गऱ्यौँ भने यसको एलाइनमेन्ट अलिकति मिलाउँ। मैले अब प्ले गरेँ भने जुन ब्लु कलर छ बिस्तारै चाहिँ फिलअप हुँदै त्यो लेभलसम्म आइपुग्यो। तर अब हामीलाई खासै त्यति राम्रोसँग देखिएन, हामी अझै अब यसको एनिमेसनको प्याटर्न अझै चेन्ज गरौँ, अलिक बढाउँ एनिमेसन। हामी एनिमेसन म्यानेजरमा गएर अझै क्रिएट गरौँ 15-30 पुऱ्याउँ। सोह्र सयबाट हाम्रो म्याक्सिमम एलिभेसन 3520 छ भने लगभग लगभग 2500 एलिभेसनमा हामी जाउँ। 1600, 1750, 1800, 1850, 1850 अझै क्रिएट गर्नु पऱ्यो हामीले। चौबिस सय पचास र 2500 यदि हामीले यहाँसम्म बनाउने भनेर सोचेको छौँ भने अब यसलाई के गरौँ, अझै घटाइ अब घटाउँदै लैजाउँ। 2450, 2500, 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
अब यदि अप्सन गरेर हामी यसलाई अलिकति 10 सेकेन्डको नबनाएर ग्रेजुअली बिस्तारै जाँदै गरेको 20 सेकेन्डको मात्रै प्ले गर्न सक्नुभयो।
त्यो स्मुथली हामीले त्यसमा वाटर फ्लो लेभलहरू फ्लडिङ हुँदा चाहिँ कसरी कुन लेभल कुन एरिया चाहिँ कति बेला डुब्ने रहेछ अथवा कुन लेभल चाहिँ क्विक डुब्छ भन्ने कुरा चाहिँ एनालाइस कता कतातिरको एरिया चाँडो डुब्ने भयो भनेर एनिमेसन गर्न सक्यौँ. अब यसको काम हामीले यसलाई एक्सपोर्ट गर्नु पऱ्यो है त. एनिमेसनमा जान्छौँ. अब हामी यस एक्सपोर्ट एनिमेसन गरेर यो एनिमेसनलाई बाहिर लिएर आउँछौँ. ओके सो यसलाई एकचोटि फेरि प्ले गरेर यसमा ठिकै छ भने अब हामी यसलाई एक्सपोर्ट गरेर हेरौँ. एक्सपोर्ट एनिमेसन जान्छ यसै तरिकाले हामीले डेस्कटपमा सेभ गरेर यसलाई एक्सपोर्ट एनिमेसन भनेर यसलाई एक्सपोर्ट गर्दै अहिले अहिलेलाई हामी क्वालिटीको हिसाबले जे छ यसलाई यतिकै राखेर ओके गरिदिउँ. प्रोसेस भइरहेको छ. यसपछि हामी त्यो आएको फाइललाई प्ले गरेर हेर्छौँ कस्तो बनेछ भनेर. 98 99 कम्प्लिट भयो. मैले डेस्कटपमा सेभ गरेको हिसाबले त्यहाँ गएर म एकचोटि हेर्छु. एक्सपोर्ट एनिमेसन भन्ने आएको छ. हामीले बनाउनु खोजे जस्तो क्लियरलाई चाहिँ हामीले हेर्न सक्छौँ. फ्लड लेभल यदि हाम्रो वाटर सेड एरियामा चाहिँ फ्लडिङ भयो भने चाहिँ कुन हिसाबमा कुन ठाउँहरू चाहिँ बढी भल्नरेबल छन् अथवा कुन ठाउँ सेफर छन् त्यस्तो कुराहरू एनालाइसिस गर्न सकिएला यो एनिमेसन हेरेर.